हितोपदेश 28 अध्याय। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै अटिलो हुन्छन्। जब देश बागी हुन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्, तर समशक्ति भएको ज्ञानी मानिसले अमन चैन कायम राख्छ। गरिबमाथि थिचोमिचो गर्ने शासक अन्न एउटै नराखी नाश पार्ने मसलधारे वर्षा जस्तै हो। व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। दुष्ट मानिसहरू न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्छन्। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरा हो, तर फन्चुवाको सङ्गत गर्नेले आफ्ना बाबुमाथि बेइज्जत ल्याउँछ। अति नै ब्याज लाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन कसैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। इमानसँग चल्नेहरू जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नै फाँसोमा त्यो फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। धनी मानिस आफ्नै नजरमा बुद्धिमान हुन सक्छ, तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्ग देख्छ। धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। गर्जने सिंह वा झपट्ने भालु जस्तै असह्य मानिसहरूमाथि शासन गर्ने दुष्ट मानिस हो। निर्दय शासनका बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैको पनि त्यसले समर्थन नगरोस्। हृदय निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक पतित हुनेछन्। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाका पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना अम्कने छैनन्। पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। कन्जुस मानिस धनी हुने लालच गर्छ र दरिद्रताले त्यसले प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहा हुँदैन। खोक्र्याउने जिब्रो भएको भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। आफ्ना बाबु र आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदारी हो। लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछन्। हितोपदेश 29 अध्याय। घरिघरि हप्की पाएर पनि कोही हटिनै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर कि भई नरहने गरी। धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बाबुलाई खुसी तुल्याउँछ, तर वेश्याहरूको सङ्गत गर्नेले आफ्ना सम्पत्ति बेकाममा उडाउँछ। न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ। आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा फाँस्ने जाल फिजाएको हुन्छ। खराब मानिस त्यसको आफ्नै पापको कारण फाँसोमा पर्छ, तर धर्मीजन गाउन र प्रसन्न हुन सक्छन्। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन।
खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ, तर बुद्धिमान मानिसले क्रोधलाई पर पन्स्याउँछ। बुद्धिमान मानिस मूर्खसँगै अदालतमा गयो भने मूर्ख झोक्किन्छ र गिल्ला गर्छ, त्यसैले त्यहाँ मिलाप हुँदैन। रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेहरूलाई मार्न खोज्छन्। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। शासकले झुटा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन्। गरिब मानिस र अत्याचारीमा यो कुरा समान छ, परमप्रभुले तिनीहरू दुवैका आँखालाई दृष्टि दिनुहुन्छ। यदि राजाले ठिकसँग गरिबको न्याय गर्यो भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ। सुधारको छडीले बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नै आमाको बेइज्जत गर्छ। जब दुष्ट फस्टाउन थाल्छ, पाप पनि फस्टिँदै जान्छ, तर धर्मीले तिनीहरूको पतन देख्नेछन्। आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन, त्यसले बुझे तापनि जवाफ दिँदैन। हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै कुलपुल्याए भने आखिरमा त्यसले दिगदारी पार्नेछ। दुष्ट मानिसले कलह मच्याउँछ र गरम मिजाज भएकोले धेरै पाप गर्छ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। चोरको मतियारा हुने त्यसको परमसूत्र हुन्छ, त्यसलाई शपथ खान लगाएको हुनाले गवाही दिने त्यसको आँट हुँदैन। मानिसको डर एउटा फाँसो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरैले शासकसँग भेटघाट गर्न खोज्छन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। धर्मीले बेइमानलाई घृणा गर्छ, दुष्टले इमान्दारलाई घृणा गर्छ। हितोपदेश 30 अध्याय। याकेका छोरा आगुरका नीति वचन। एक ईश्वर बानी। यस मानिसले इथिएल र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबैभन्दा अबुझ हुँ, मानिसमा हुनुपर्ने सहशक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँका नाउँ के हो र उहाँका पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोष रहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म तपाईँसँग दुईवटा कुरा माग्दछु। हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटो कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरूला र परमप्रभु को हो र भन्नुला, अथवा म गरिब भएकोले चोरी गरूला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित गरूला। मालिकको सामु त्यसका नोकरहरूको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैँले त्यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बाबुलाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै पोहोरलाई तिनीहरू सफा भएको हुँदैन। तिनीहरू जसका आँखाहरू अति घमण्डित हुन्छन्, जसको हेराइ अति घृणित हुन्छन्, तिनीहरू जसका दाँत तरवालहरू हुन् र जसका बङ्गारा छुरा समान हुन्। जुकाका दुई छोरीहरू छन्, देव देव भन्दै तिनीहरू चिच्याउँछन्।
तीन कुरा छन् जो कहिले सन्तुष्टि हुँदैनन्, चारवटा जसले पुग्यो कहिल्यै भन्दैनन्, चिहान र बाँझी गर्भ र जमिन जो पानीले कहिल्यै अगाउँदिन, र आगो जसले पुग्यो कहिल्यै भन्दैन। त्यो आँखा जसले बाबुलाई खुसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुकेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। तीनवटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, चारवटा जो म बुझ्नै सक्दैन। आकाशका गरुडहरूको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारिणीको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुच्छे र त्यसपछि भन्छे, मैले केही गल्ती गरेको छैन। तीनवटा कुराबाट पृथ्वी काँप्छ, चारवटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अघाएको, माया नपाएकी स्त्रीले विवाह गरेकी, चकर्मी जो आफ्नी मालिकनीलाई पन्छाएर तिनको ठाउँमा बस्छे। पृथ्वीमा चारवटा कुराहरू साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएको प्राणी जो हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरूले आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएको प्राणी हुन्, तापनि पहरामा तिनीहरूले आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैनन्, तापनि तिनीहरूले लहरै भुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्न, तापनि राजाको महलमा त्यो पाइन्छ। तीनवटा कुरा छन् जो आफ्नो भिडाइमा रवाफिल्ला हुन्छन् र जुन शानसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ, जो कुनै कुरा अघि अस्कदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका, अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चलेर आफूलाई फुर्काइस् भने, वा तैँले खराबीको योजना गरेको छस् भने, तेरो मुखमा हात राखिहाल। किनभने दुध मथेर घिउ निस्कन्छ र नाक माड्यो भने जसरी रगत निस्कन्छ, त्यसरी नै रिस उठाउनाले झगडा उत्पन्न हुन्छ। हितोपदेश 31 अध्याय। राजा लमुएलका नीतिवचन जो तिनकी आमाले सिकाएकी। एक ईश्वरवाणी, हे मेरो छोरो, हे मेरो गर्वको छोरो, हे मेरो भाकालको छोरो, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यसलाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूको निम्ति होइन। हे लमुएल, राजाहरूले दाखमद पिउनुहुन्न, शासकहरूले मदिराको लालच गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानुनी आदेश के हो बिर्सने छन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइसकेका छन्, दाखमद त्यस्तालाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन् र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन्। आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पति तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकाल भरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजार गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखमद लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातका चर्चाको डान्ठा लिन्छिन् र आफ्नै औँलाले पिउरो पर्कन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी दिन्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्।
हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलहल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाखाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू लाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनैबाट दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्।